के छ यो परेवा हो ऊ निस्को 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 निस्क्यो ओ राख्नु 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 भित्र भित्र कसले खोज्दै खेले यस्तो उम्क्याउने घरमा माने खान्छ माने खान्छ त्यही त के छ मुसी त्यो ए मुसी के छ त्यो के हो त्यो के हो त्यो ऊ पकास माछा माछा खुवाइदियो खुवाइदियो खुवाउ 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 खुवाउनु ठुलो होस् कि त्यहाँदेखि गुरु भत्काइदिनु त्यहाँदेखि लान्छ अहिले हैन दाजु मान्छे माछा पाप हुन्छ थालेपछि 4-5 दिन उड्न थाल्छ त यतिखेर पोर्कर काँक्रा कति फालाम फाल्थ्यो रोडमा अहिले यो काँक्रा देख्न पाएको छैन अहिले उड्दैन पनि बोटे पाक्यो मुसी के छ त्यो काँक्रा